ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्भोफलचारुभक्षणम् उमासुतं सो सकारकं नमामि विगणेश्वरपादपङ्कजम् श्री स्वयं सुकृतीनां भवनेष्वलक्ष्मि पापात्मनां कृतधियं हृदये सुबुद्धि श्राद्धा सतं कुलजना प्रभवश लज्जा तं तं नतास्म परिपालय देवि विषम् गुरूर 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 गुरु ब्रह्मा गुरु विष्णु महेश्वरा गुरु साक्षमै श्री गुरवे नम सधगुरु र चरण कमल भ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत सधैँका जस्तै म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेतनारायण सुवेदी र भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा निरन्तर रूपमा हामी ज्योतिष विज्ञान धर्म तंत्र मन्त्र जन्त यन्त्र जस्ता विषयवस्तुलाई एउटा मानवलाई के कसरी अगाडि बढाउन सकिन्छ के कसरी हामी व्यवहारिक जीवनमा पारिवारिक जीवनमा आर्थिक जीवनमा राजनीतिक हरेक कार्यक्षेत्रमा आफू के कसरी अगाडि बढ्न सकिन्छ त कस्तो प्रकारका प्रयासहरू चाल्दाखेरि आफू सफल हुन सकिन्छ सबै सफल भएका व्यक्ति हुँदैनन् दसौँ बिसौँ वर्षसम्म मेहनत गरेर पनि ऊ व्यक्ति अगाडि बढ्न नसकेको अवस्था देखिन्छ उसलाई केले रोकेको छ ग्रहले रोकेको छ कि देवी देवताले रोकेको छ कि पितृहरूले रोकेका छन् कि कुन प्रकारको उसमा दोष रहेको छ र त्यस्ता दोषको कारणबाट ऊ अगाडि बढ्न नसकेको छ त्यस्ता विषय चिन्तनहरू गरेर रा, आफ्ना राम राम्रोसँग आफ्ना ज्योतिष गुरु कहाँ गएर चिना भविष्य आफ्नो भविष्य के कस्तो रहेको छ त खगोलीय विज्ञान हो यो र यसले गरेको क्यालकुलेसनबाट आफ्नो जीवनलाई केही परिवर्तन ल्याउन सकोस् भन्ने जस्ता विषयवस्तुलाई आधारित लिएर सधैँका जस्तै यो राशिफल लिएर रा, उपस्थित हुने हुने गरिएको छ र आज को, को पञ्चाङ्ग अनुसार आश्विन शुक्ल पक्ष दुर्गा पक्ष पनि मानिन्छ र कार्तिक सङ्क्रान्ति मानिन्छ दक्षिणायन शरणदतु राक्षस नामको संवत्सर रहेको छ भने सोमबारको दिन त्रयोदशी तिथि पूर्वभाद्रपदा नक्षत्र ध्रुव योग कौलभकरण दोस्रो योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा रहेका छन् यस्तै प्रकारले प्रदोष व्रत पनि मानिन्छ र खाँची सराय पर्व पनि मानिएको छ आजको दिनलाई आजको जुन यस्तो अति पवित्र पावन दिनमा हामीहरूले केही जीवनमा केही परिवर्तन गर्न सकौँ कार्तिक सङ्क्रान्तिको दिनमा आफूले भनिन्छ पुराना गाउँठाउँमा आफ्ना बुवाहरू आमाहरू र पहिलेदेखि मानिआएका कुराहरूले पनि मा के भनिन्छ भन्दा कार्तिकमा केही ग्रह शान्ति अथवा ग्रहहरूप्रति भक्तिभाव गरियो भने आफूलाई केही अगाडि बढ्नको लागि त्यसले बाटो खोलिदिएको हुन्छ यसै अब ढिला नगरीकन मेरो राशि कतिखेर रा आउला त भन्ने जस्ता विषय विषयलाई आजको राशि हेरेर रा, म कुनै कार्यक्षेत्रमा मैले सोचेका कार्यहरू के कस्तो हुन्छ त के कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने आफ्नो चिन्तन रहेको छ र त्यस कुरालाई के कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भनेर रा। तपाईँले राशिफलको प पर, पर्खाइमा हुनुहुन्छ भने अब ढिला नगरिकन म बाह्रवटा राशिफलमध्ये सबै राशिहरूको म समग्र रूपमा विश्लेषण गर्न गइरहेको छु र पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ जसले गर्दाखेरि आफूले सोचेअनुसारकै काम बनाउन सकिने र बाढीमा भने अलिकति बाग्दोष देखिन सक्छ किन भन्दा बाढीमा पाप ग्रहहरूको स्थिति र पाप ग्रह बसेको हुनाले बाग्दोष देखिएको मानिन्छ दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको छ भने मातृवर्गहरूको र पारिवारिक जमघटका कुराले पनि आफूलाई केही सहयोग राहत मिल्न सक्ने खालको राम्रो परामर्श सल्लाह मिल्न सक्ने खालको योग देखिन्छ विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई राम्रो खालको लाभ मिल्न सक्ने खालको योग देखिएको छ शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र रोगबाट भने आफूलाई छाला सम्बन्धी र रगत खराबी सम्बन्धीका कुराहरूबाट आफू अलिकति समस्यामा पर्न सकिन्छ तिनी कुरामा अलिकति विचारपूर्वक अगाडि बढ्नु पर्ने अवस्था देखिन्छ विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि ध्यान दिनुहोला शरीरमा अलिकति शक्ति क्षण भएको अवस्था हुनसक्छ र मान सम्मानको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आजको समय हजुरको उत्तम रहेको छ जसले गर्दा एउटा महापुरुष योग पारेको पनि छ र यस केन्द्र बृहस्पति सर्वारिष्टम बिनाषयद जसको केन्द्रमा बृहस्पति ग्रह राम्रो घरमा र रा, राम्रो सङ्गत गरेर रा बसेको छ त्यसले धेरै प्रकारका दोषहरू नाश गर्छ आज हजुरको राशिफल अन्तर्गत केन्द्रमा रहेको बृहस्पतिले गर्दाखेरि आज आफूलाई केही मान सम्मान प्राप्ति हुने खालको योग देखिएको छ भने आय आर्जनको स्थानमा बसेका चन्द्रमाले पनि आय आर्जनका कुराहरूलाई सहजै आय आर्जनका का आर्जन क्षेत्रहरूमा आर्जन लाभ हुने खालको योग रहेको देखिन्छ भने वैदेशिक यात्राको वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि यसै गरी दोस्रो नम्बरमा रहेको छ वृष राशि वृष राशि हुने व्यक्तिहरूको लागि आजको समय अलिकति विचारपूर्वक चल्नुपर्ने योग देखिन्छ किन भन्दा शिरमा रहेका राहु ग्रहको कारणले गर्दाखेरि झ्याप्पा गरेका निर्णयहरूबाट आफू पछि गएर पछुताउनु पर्ने खालको समस्या हुनसक्छ त्यस्तै मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफू आप, आफूलाई उत्तम रहनेछ भने विद्या बुद्धि बुद्धिको क्षेत्रमा चालेका कदमहरू चालेका प्रयासहरू गरेका चिन्तनहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा भने अलिकति ध्यानपूर्वक अगाडि बढ्नु होला किन भन्दा त्यस स्थानमा बसेका पाप ग्रहको दृष्टिकोणबाट र पाप ग्रहको कारणले गर्दा आफूलाई केही समस्या हुनसक्छ र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफू आफूलाई केही समाजमा केही गरेर देखाउन सक्ने र धार्मिक क्षेत्रबाट लाभ लिन सक्ने खालको योग रहेको छ आय आर्जनको दृष्टिकोणबाट पनि आफूको आफ्नो समय आजको उत्तम रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूले केही यात्राको क्रममा लाभ लिन सकिने र वैदेशिक कार्यक्षेत्रमा केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि यसै गरी तेस्रो नम्बरमा रहेको छ मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम रहेको छ विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ त्यस्तै प्रकारले शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला किन भन्दा शत्रु शत्रुहरू अलिक आफूप्रति जुर्मरा आउन सक्ने खालको अवस्था देखिएको छ ग्रहको दृष्टिकोणबाट विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा त्यस पक्षबाट पनि आफूलाई राम्रो खालको आजको समय रहेको देखिन्छ भने आर्थिक आय आय आर्जनका दृष्टिकोणबाट पनि आजको समय उत्तम रहेको छ वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही जुन प्रकारको सोच गरेको हो त्यस अनुसार आफूलाई लाभ नहुन पनि सक्छ अब वैदेशिक र कुनै यात्रा गर्दै हुनुहुन्छ भने आफू घरमा कुलपितृहरू र नौग्रहहरूलाई प्रार्थना गरेर भक्तिभावपूर्वक अगाडि बढ्नुस् आफ्नो यात्राहरू सफल रहोस् यही छ शुभकामना मिथुन राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले चारौँ नम्बरमा रहेको छ कर्कट राशि कर्कट राशि हुने व्यक्तिहरूको लागि दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही लाभ लिन सकिने खालको योग रहेको छ पारिवारिक जमघट र परिवारको एउटा सरसल्लाहमा आफ्नो तर्क विचारले काम नगर्ने अवस्था देखिन सक्छ त्यसमा भने आफू जे जति कुराहरू छन् जे जति सोचेका गरेका कुराहरू छन् त्यसमा त्यति नै प्रकारले सन्तोष भएर अगाडि बढ्नुहोला र बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरू बौद्धिक क्षेत्रमा चालेका प्रयासहरू त्यस पक्षबाट पनि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय उत्तम रहेको देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि यस्तै प्रकारले पाँचौँ नम्बरमा रहे रहेको छ सिंह राशि सिंह राशि हुने व्यक्तिहरूको लागि आजको समय बाणीबाट केही प्रभाव पार्न सकिने र बा बोलीबाट आफूले बोले बोलेका कुराहरू सिद्ध गर्न सक्ने खालको योग रहेको देखिन्छ यस्तै प्रकारले मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि अलिकति सजग रहनुहोला र शत्रुवर्गबाट भने अलिकति टाढै रहनुपर्ने खालको अवस्था देखिएको छ तपाईँको ग्रहहरूको बसेको दृष्टिकोण र ग्रहहरूका विभिन्न दृष्टिकोणबाट हेर्नु पर्दाखेरि धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आजको समय उत्तम रहेको देखिन्छ त्यस्तै प्रकारले वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफ्नो समय आजको मध्यम खालको रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि अब छैठौँ नम्बरमा रहेको छ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूले आज गरेका निर्णयहरूबाट अलिकति विचारपूर्वक गरियो भने आफूले गरेका कुराहरू गरेका चिन्तनहरू र सोचेका उद्देश्यहरू केही सफल हुन सक्ने खालको योग छ किन भन्दा लग्नमा बसेको बुध ग्रह लग्नमा बसेको सूर्य ग्रह र मङ्गल ग्रह सबै ग्रहहरू एकदम पावरफुल अवस्थामा रहेका छन् र ज अलिकति अहिले कार्तिक महिना भएको हुनाले कार्तिक महिनामा सूर्य त कमजोर अवस्था मा नै मानिन्छ निच अवस्थामा तर पनि सूर्यलाई बिहान ओम यही सूर्य सहस्रांशो तेज राशि जगतपति अनुकम पयमम भक्त्या गृहाण आर्गम दिभाकर सकिन्छ भने यो मन्त्र जपेर अगाडि बढ्नुहोस् तुला राशि हुने व्यक्तिहरू र यस्तै यस्तै प्रकारले यो तु तुला राशि भनेको कार्तिक महिनामा चलिरहेको अवस्थामा कन्या राशि हुने व्यक्तिहरूले यो प्रकारले आफू अगाडि बढ्दाखेरि राम्रो देखिन्छ र रा दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि अलिकति विचारपूर्वक अगाडि होला र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ हुन सकिने खालको योग रहेको देखिन्छ भने मान सम्मानका दृष्टिकोणबाट पनि आजको समय उत्तम रहेको छ आर्थिक आय आर्जनबाट पनि केही लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय मध्यम रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि यसै गरी अब सातौँ नम्बरमा रहेको छ तुला राशि तुला राशि हुने व्यक्तिहरूको लागि आजको समय वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट केही लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने बोलीका कुराहरूबाट भने आफू अलिकति विचारपूर्वक अगाडि ब बढ्नुपर्ने अवस्था देखिन्छ किन भन्दा तपाईँको स्थान बोली स्थानमा बोलीको स्थानमा पाप ग्रहहरू स्थित रहेका छन् मातृवर्गहरूको सहयोग लिएर अगाडि बढियो भने केही कार्यमा सफलता पाउन सक्ने खालको योग छ विद्या बुद्धिको क्षेत्रमा गरेका चिन्तनहरू विद्या बुद्धिको क्षेत्रमा गरेका चालेका कदमहरू त्यस पक्षबाट पनि आफूलाई केही सन्तोष प्रदान सन्तोष हुने खालको योग रहेको छ यस्तै प्रकारले विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्नु बढ्नु पर्दाखेरि पनि आफू अलिकति सजगपूर्वक अगाडि बढ्नुहोला किन भन्दा त्यस ते, पक्षबाट पनि त्यति राम्रो खालको समय रहेको देखिँदैन दे धार्मिक कार्यक्षेत्रबाट पनि आफूलाई केही लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रबाट पनि आफूलाई मध्यम खालको समय रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि अब आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूले आज गरेका निर्णयहरूबाट केही पछुताउनु पर्ने अवस्था देखिन सक्छ शरीरमा कमजोरी भएको महसुस हुनसक्छ त्यस कुरामा भने अलिकति ध्यानपूर्वक अगाडि बढ्नु होला आर्थिक आय आर्जनका दृष्टिकोणबाट आज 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 केही लाभ लिन सक्ने खालको योग रहेको छ दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको छ भने मातृवर्गहरूको सल्लाह लिएर पनि अगाडि बढ्दाखेरि आजको समय हजुरको उत्तम रहनेछ परिवारमा केही खुसीका पलहरू हुनसक्ने खालको योग रहेको देखिन्छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा भने अलिकति विचारपूर्वक अगाडि बढ्नु होला र आय आर्जनका दृष्टिकोणबाट आजको समय आफूलाई केही सन्तोष प्रदान गरिने खालको योग रहेको देखिन्छ वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणबाट आजको समय मध्यम रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि नवौँ नम्बरमा रहेको छ धनु राशि धनु राशि हुने व्यक्तिहरूले आज बोलेर केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ मुखमा रहेको बृहस्पतिले हरेक गुरुवर्ग को भूमिका खेले हो गुरुत्व निभाई जिसको मुख में बृहस्पति होस को श्रृहस्पति होसले बोले और उसके चाक कदम कई सामज में पिवर्तन आपू में घर परिवार में कई परिवर्तन लियान सकने खाल अवस्था देखिव मुख में चंद्रमा बस का चंद्रमा को कारणबाट आज को समय उत्तम रहेक देखिं तस्त प्रकार पेट में र विद्याबुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्याबुद्धिको क्षेत्रमा चा सोचेका चिन्तनहरूबाट भने आफूले सोचेअनुसारको लाभ नहुन पनि सक्छ त्यस कुरामा भने आफू अलिकति धैर्य हुनुहोला किन भन्दा झ्याप्प गरेका निर्णयहरूबाट आफूलाई केही पछुत हुन सक् सक्ने अवस्था देखिन्छ शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला र आय आर्जनको दृष्टिकोणबाट आफूले जे जति ज जस्तो प्रकारको कुराहरू छ त्यसमा भने अलिकति सन्तोष मान्नुपर्ने अवस्था देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय शुभ रहोस् यस्तै प्रकारले एघारौँ नम्बरमा रहेको छ कुम्भ राशि कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ जसले गर्दाखेरि आफ्नो सोचेका चालेका कदमहरू केही अगाडि बढाउन सकिने खालको योग रहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरूबाट पनि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ यात्रा गर्दा भने आफूले विचारपूर्वक आफ्ना कुलपितृहरूलाई नमस्कार गरेर कुलपितृहरूलाई सम्झेर अगाडि बढ्नुहोस् आजको समय तपाईँको शुभ रहोस् र तपाईँको शिरमा रहेका चन्द्रमाले गर्दाखेरि हरेक कार्यमा कार्यक्षेत्रमा हरेक सोच सोचविचारहरूलाई सफल बनाउन स सकोस् जसको शिरमा चन्द्रमा रहेका छन् उस व्यक्तिले हरेक क्षेत्रमा गर्ने सफलता हरेक क्षेत्रमा गरेका चिन्तनहरूमा ऊ सधैँ सफलता प्राप्ति गर्ने गर्दछ यस्तै प्रकारले अब बाह्रौँ नम्बरमा रहेको छ मीन राशि मीन राशि हुने व्यक्तिहरूले वैदेशिक कार्यक्षेत्रमा चालेका कदमहरू कुनै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको समय आजको अलिकति विचारपूर्वक अगाडि बढ्दाखेरि राम्रो हुन्छ दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा भने अलिकति ध्यान दिनुहोला शरीरमा अलिकति आलस्य पैदा हुनसक्छ जोस जाँगर नहुन पनि सक्छ र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि राम्रो छ विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि विचारपूर्वक अगाडि बढ्नुहोला किन भन्दा आफ्नो त्यस स्थानका कुराहरूले आफूलाई केही विवादित तुल्याउन सक्ने अवस्था देखिन्छ र आय आर्जनको पक्षबाट पनि आफूलाई राम्रो खालको समय चलेको देखिन्छ भने धार्मिक दृष्टिकोणबाट आजको समय उत्तम रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि अब यस्तै यस्तै चिन्तनका साथसाथमा ज्योतिष विज्ञानले गरेका निर्दिष्ट कुराहरूबाट आफू जीवनमा केही परिवर्तन गर्नको लागि साहित र विभिन्न पञ्चाङ्ग साहित्य र मुहुर् विभिन्न ज्योतिष विज्ञानले गरेका अनुसन्धानलाई आफूले अगा साथमा लिएर तन्त्र मन्त्र कोही व्यक्तिहरूलाई हरेक धेरै ठुल्ठुला प्रयासहरू गर्दाखेरि पनि ऊ व्यक्तिहरू सफल हुन सकेको हुँदैन किन भन्दा उसलाई ग्रह दोष पितृदोष दोष विभिन्न प्रकारका दोषहरू रहेका हुन्छन् जसले यसमा रिसर्च गरेको हुन्छ जो यसलाई विश्वास गरेको हुन्छ उसले आफूले अनुभव गरिरहेको हुन्छ र यिनी कुराहरूबाट आफू समस्यामा नपरियोस् भन्नको लागि तन्त्र मन्त्र जन्त्र यन्त्रलाई सबैलाई साथमा लिएर सबैको सहयोग लिएर सबैले बताएका कुराहरू अनुसार आफू चल्न सकियो भने आफ्नो भविष्य पनि उज्जवल परिवारमा पनि केही नयाँ कुराहरूको उदय र गरेको कार्यक्षेत्रबाट छे, आफू सफल हुँदाखेरि त्यस पक्षबाट लामो समयसम्म आफू पारिवारिक दृष्टिकोणबाट सामाजिक राजनीतिक आर्थिक दृष्टिकोणबाट आफू सफल हुन सकियो भने एउटा सच्चा नागरिक बन्न सकिन्छ यिनी कुराहरूलाई ज्योतिष विज्ञानले एउटा मार्ग निर्देशको रूपमा बाटो देखाउने काम गरिरहेको हुन्छ र जीवनलाई एउटा ऐनाको रूपमा छर्लङ्ग देखाउने काम गरेको हुन्छ यो राशिफल र रा आफ्ना कुण्डलीहरूबाट आफ्नो भविष्यलाई केही आफूले चिन्तन गरेर भविष्यलाई केही ज्योतिष गुरुकोमा गएर राम्रो परामर्श लिएर रा, अगाडि बढियो भने त्यस पक्षबाट पनि आफ्नो भविष्य उज्जवल हुनसक्छ यस्तै यस्तै विषयवस्तुमा आधारित रहेर सधैँका जस्तै उपस्थित हुने निरन्तर रूपमा यो प्रसारण भइरहेको कार्यक्रम तपाईँहरू भोलिका दिनहरूमा पनि अरू, दिन अरू, अरू कुराहरूबाट आफ्नो केही रोकिएका समस्याहरू र आफ्नो अगाडि बढ्न नसकेका कुराहरूलाई यस जीवन दर्पण कार्यक्रमले तपाईँको जीवनमा केही परिवर्तन ल्याओस् भन्ने उद्देश्यबाट हामी निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ आजलाई भने म बिदा हुन चाहन्छु जय तु संस्कृतम जय नेपाल